यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु YouTube च्यानललाई चाहिँ कसरी ओपन गर्नुपर्छ र त्यसमा के सेटिङहरु हुन्छ A to Z सिकाउने छु। यदि तपाईले यो भिडियोलाई कन्टिन्यू हेर्नु भयो भने YouTube मा अरु भिडियोलाई गएर हेर्न जरुरत छैन। त हेलो साथीहरु, मेरो नाम बिक्की हो। तपाईहरु हेर्नुहुँदैछ बिक्की बाइ YouTube च्यानल। त हिँड्नुस् मोबाइलको स्क्रिनमा लिएर जाने छु। यहाँनेरि तपाईहरुले YouTube को एप्लिकेसन त त्यसलाई क्लिक गरेर ओपन गर्नु होला। त्यसपछि यहाँ तपाईले यू को आइकन लेखेको छ तल देख्नुहुन्छ, त्यसलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनेरि स्विच अकाउन्ट लेखेको छ, त्यसमा क्लिक गर्नु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ एड अनदर अकाउन्ट लेखेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईको लक खोलिने छ, मोबाइलको लक के छ त्यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि यहाँनेरि क्रिएट अकाउन्ट लेखेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फर माई पर्सनल युज भनेर लेखेको छ, त्यसमा क्लिक गरेर नेक्स्ट क्लिक गर्नु होला। त्यसपछि तपाईहरुको नाम यहाँनेरि फर्स्ट नाम हाल्नु होला। त्यसपछि लास्ट नेम के छ त्यो पनि यहाँ तल हाल्दिनु होला। फर्स्ट नाममा म आफ्नो बिक्की भनेर लाग्छु। त्यसपछि लास्टमा भाइ भनेर यहाँनेरि लेख्ने छु। जस्तै तपाईहरुको लास्ट नेम के हो, लास्ट नेममा तपाईहरुको थर के हुन्छ त्यही हाल्दा पनि हुनेछ। त्यसपछि यहाँनेरि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्ट त्यसपछि यहाँ डेट मन्थ इयर तपाई कुन चाहिँ तारिख जन्मेको हो त्यसमा त्यो तारिख यहाँनिर हाल्दिनु होला। कुन चाहिँ महिनामा जन्मिनु भएको त्यो पनि हाल्दिनु होला। अनि इयर चाहिँ तपाईको इंग्लिश इयर हाल्नु होला। जस्तै कि म 1999 मा जन्मेको हैन, त्यसपछि हालेर यहाँनिर क्लिक गर्नेछु म। त्यसपछि यदि तपाई केटी हो भने फिमेलमा सिलेक्ट गर्नु होला, यदि तपाई केटा हो भने चाहिँ मेलमा सिलेक्ट गर्नु होला। त्यसपछि नेक्स्ट क्लिक गर्नु होला। यहाँनेरि गुगलले तपाईलाई दुईटा जीमेल दिन्छ, अप्सन दिन्छ। यदि तपाईलाई राम्रो लाग्यो भने सिलेक्ट गर्नु होला, अदरवाइज क्रिएट योर ओन जीमेल आईडी लेखेको छ त्यसमा क्लिक गर्नु होला। जस्तो कि मलाई मन परेन दुईटा जीमेल, त्यसपछि मैले यहाँनेरि यहाँ क्लिक गरे। त्यसपछि मैले यहाँ आफ्नो हिसाबले मैले यहाँनेरि मेल बनाउँदै छु, बिक्की5 भनेर हाले। त्यसपछि यहाँनेरि म लेख्ने छु 180। त्यसपछि म नेक्स्ट दबाउने छु। मेरो जीमेल एक्सेप्ट गरे गुगलले। त्यसपछि यहाँ पासवर्ड हाल्नु होला। पहिले पासवर्ड कसरी राख्नु तपाईको नाम लेख्नुस्, तपाईको फेरि नम्बर लेख्नु होला, कुनै पनि 4 वा 5 वटा नम्बर। फेरि त्यसपछि आफ्नो नाम यसरी नै जीमेल आईडी स्ट्रङ बनाएर राख्नु होला पासवर्ड। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ यसमा माथि स्क्रल गरेर यस आई एम इन भनेर लेखेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँनेरि बिक्की भाइ भनेर मेरो जीमेल आईडी बनिसक्यो। यहाँ तपाईले चेक गर्नुहुन्छ। चेक गर्नुको लागि गुगलले देखाउने छ। तपाईले आफ्नो मेललाई चाहिँ तपाईले सिलेक्ट गर्नु होला, कपी गर्नु होला। त्यसपछि यहाँ नेक्स्ट गरिसकेपछि प्राइभेसी एन्ड टर्म्स छ, गुगलको केही यहाँ पोलिसी छ, त्यसलाई आई एग्री गरिदिनु होला। यहाँनेरि अलिकति टाइम लिने छ। त्यसपछि तपाईको यो गुगलको जीमेल आईडी बनिएर रेडी भइसक्यो। त्यसपछि युट्युब ओपन हुनेछ। फेरि युट्युब ओपन भएपछि स्विच अकाउन्ट भनेर लेखेको छ, त्यसमा फेरि क्लिक गर्नु होला। फेरि क्लिक गरिसके पछाडि तपाईले देख्नुहुन्छ यहाँनेरि हाम्रो मेल यहाँ रेडी भइसक्यो बनिएर बिक्की भाइ देख्नुहुन्छ। त्यस्तै तपाईको पनि नाम आउनेछ त्यहाँनेर, त्यहाँ क्लिक गर्नु होला। फेरि यहाँनेरि आइकन देख्नुहुँदैछ तल हो, त्यो आइकनमा दबाइदिनु होला। क्लिक गरेर फेरि नाममा क्लिक गर्नु होला माथिपट्टि। फेरि यहाँनेर तपाईको युट्युब च्यानलको के नाम राख्नुहुन्छ तपाईले आफ्नो हिसाबले यहाँ राख्न सक्नुहुन्छ। या फेरि कुकिङ राख्नुहुन्छ, टेक च्यानल राख्नुहुन्छ, कुनै पनि जे पनि राख्नुहुन्छ तपाई आफ्नो नाम चोइसले राख्नु होला। जस्तो कि मैले यहाँनेर बिक्की भाइ भनेर राखेँ, त्यसपछि नाम लेखेर यहाँ सेभ गरे। त्यसपछि तपाई तल देख्नुहुँदैछ ह्यान्डल। यहाँनेर तपाईहरुले आफ्नो नाम जे पनि राख्नु भएको छ त्यो हिसाबले राख्नु होला। यहाँ पनि जस्तो कि मेरो बिक्की भाइ छ, बिक्की भाइ मैले राखेँ। त्यसपछि यहाँ डबल 1 हालेर सेभ गरेँ मैले। यो मेरो च्यानलको आइडी भयो। त्यसपछि यहाँ प्रोफाइल पिक्चर राख्नु छु। त्यस्तै प्रोफाइलमा पिक्चरमा क्लिक गर्नुभयो भने तपाईको मोबाइलको ग्यालेरी ओपन हुन्छ। यहाँ मैले पहिलेदेखि नै आफ्नो फोटोलाई बनाएर रेडी गरेर राखेको थिएँ, त्यसलाई नै म सिलेक्ट गर्दैछु। यहाँ सिलेक्ट गरेर यहाँ सेट गर्दैछु। यसरी तपाईहरु पनि सेट गर्नु होला। अनि तल यहाँ सेभ एज प्रोफाइल पिक्चर छ, त्यसमा सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ तल क्रिएट च्यानल भनेर लेखेको छ, त्यसमा तपाईहरुले क्लिक गर्नुभयो भने तपाईहरुको युट्युब च्यानल बनिएर रेडी भइसक्यो।
अब फेरि यो युट्युबको मेन पेजमा लिएर जानेछ यसले। हेर्नु होला यो मेन यसमा लिएर गयो। फेरि आइकनमा त्यहाँ दबाइदिनु होला, युको आइकन भन्ने रहेछ त्यहाँ, यसमा गएर फेरि नाममा क्लिक गर्नु होला। त्यस पछाडि यहाँ पेन्सिलको आइकन छ, त्यसमा क्लिक गर्नु होला तपाईँहरूले। अनि यो देख्नुहुँदैछ क्यामेराको आइकन, त्यसलाई क्लिक गरेर ब्याकग्राउन्ड पिक्चर पनि राख्नुपर्ने छ। यहाँ चोइस फ्रम योर फोटो भनेर लेखेको छ, त्यसो क्लिक गरेपछि ग्यालेरी ओपन हुनेछ। फेरि तपाईँहरूले आफ्नो हिसाबले फोटो लाउन सक्नुहुनेछ। यस्तो खालको फोटोहरू कसरी बनाउनुपर्छ म आउनेवाला दिनमा तपाईँहरूलाई सिकाउने छु। त यसरी नै मैले यहाँ बनाएर सेट गरेको थिएँ, बनाएर रेडी गरेको थिएँ। त्यस पछाडि यहाँ सेट गरेर म माथि सेभको बटनमा क्लिक गर्नेछु। यति हाम्रो ब्याकग्राउन्ड भइसक्यो, प्रोफाइल पनि सेट भइसक्यो। अब हामी यहाँनिर डिस्क्रिप्सन यानि कि आफ्नो च्यानलको बारेमा चाहिँ तपाईँहरूले यो डिस्क्रिप्सनमा राख्नुपर्ने हुनेछ। जस्तो कि यसलाई क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। अब तपाईँहरूले यसरी डिस्क्रिप्सन भनेर आएको हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो नाम, तपाईँको च्यानल के को बारेमा हो त्यो सबै लेखेर चाहिँ त्यहाँनिर सेट गर्न सक्नुहुनेछ। यहाँनिर यसरी सेट गर्नु होला। त्यस पछाडि यहाँ सेभ गर्नु होला। यति गरिसके पछाडि तपाईँहरूको सबै यहाँनिर सेट भइसक्यो। अब जान्छौँ मेन काममा। कामको लागि चाहिँ हामी गुगल क्रोमलाई ओपन गर्नेछौँ। क्रोममा यहाँनिर लेख्नुपर्ने हुनेछ studio.youtube.com। त्यो हालेर यहाँ यसलाई ओपन गर्नु होला, यो साइटलाई ओपन गरिदिनु होला। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो ओपन भइसक्यो। यसरी नै तपाईँहरूको इन्टरफेस देखिनेछ। अनि त्यस पछाडि यहाँ सेटिङको अप्सन देख्नुहुनेछ सबैभन्दा तल, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि यहाँ च्यानलमा सेलेक्ट गरिदिनु होला। तपाईँ कुन चाहिँ ल्याङ्ग्वेजमा भिडियो बनाउनुहुन्छ त्यो ल्याङ्ग्वेज तपाईँहरूले यहाँ सेलेक्ट गर्नु होला। जस्तो कि अब म नेपाली ल्याङ्ग्वेजमा म भिडियो बनाउँदैछु, त्यो नेपाली नै मैले यहाँनिर सेलेक्ट गरेँ। त्यस पछाडि तपाईँले यहाँ तल देख्नुहुँदैछ यहाँनिर किवर्ड तपाईँले देख्न सक्नुहुन्छ। किवर्डमा चाहिँ तपाईँहरूले आफ्नो यदि तपाईँको टेक च्यानल छ भने टेक च्यानल भनेर हाल्नुहोस्, कमा दिनु होला। फेरि टेक्नोलोजी यसरी कमा गरेर चाहिँ तपाईँहरूले यो गर्नु होला। या यसो गरेपछि युट्युबलाई थाहा हुन्छ कि तपाईँले कुन चाहिँ क्याटेगोरीमा भिडियो बनाउनुहुन्छ, कुन चाहिँ ल्याङ्ग्वेजमा बनाएको हुन्छ। यसरी चाहिँ हामी युट्युबलाई चाहिँ मेसेज दिन्छौँ कि हामीले चाहिँ नेपाली ल्याङ्ग्वेजमा बनाउँदैछ भिडियो र यो क्याटेगोरीको भनेर तपाईँले त्यहाँ सेट गरेपछि युट्युबले आफै बुझिहाल्छ। त्यो त्यस्तै मान्छेलाई रिकमेन्ड गर्छ। अब त्यहाँ फ्युचर एभेलेबिलिटी छ लेखेर तपाईँले देख्न सक्नुहुन्छ। सेकेन्ड नम्बर हाम्रो ओपन भएको छैन। यसलाई चाहिँ इनेबल गर्नुको लागि चाहिँ हामीले मोबाइल नम्बरहरू हालेर चाहिँ यसलाई इनेबल गर्नुपर्छ। जस्तो कि अब तपाईँले देख्न सक्नुहुनेछ, तपाईँहरूले यहाँनिर भिडियो लङ्गर भिडियो 15 मिनटकोदेखि माथिको भिडियोलाई अपलोड गर्नुको लागि चाहिँ तपाईँले फोन नम्बर भेरिफाई गर्नुपर्ने छ। त्यस्तै कस्टम थम्बनेल लगाउन सक्नुहुनेछ, लाइभ स्ट्रिम पनि गर्न सक्नुहुनेछ। अब यसलाई हामी भेरिफाई गर्नेछौँ हाम्रो मोबाइल नम्बरले। अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, मैले जुम गरेर देखाउँदैछु। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँले यहाँ सेलेक्ट योर कन्ट्री भनेर लेखेको छ, त्यसमा क्लिक गर्नु होला तलतिर। यसरी म जस्तो कि अब यहाँनिर क्लिक गर्दैछु। यहाँ क्लिक गरेपछि हर कन्ट्रीको नामहरू यहाँनिर आउनेछ। जस्तो कि अब फिलहाल म तपाईँहरूलाई नेपाल नै सेलेक्ट गरेर देखाउनेछु। त्यस पछाडि यहाँ नेपालकै मोबाइल नम्बर हालेर यसलाई भेरिफाई गर्नुपर्ने हुनेछ। फिलहाल म इन्डियाबाट छु, त म इन्डियालाई नै सेलेक्ट गर्नेछु। यहाँनिर मैले इन्डियालाई सेलेक्ट गरिसकेँ। अब यहाँनिर मोबाइल नम्बर म आफ्नो मोबाइल नम्बर यहाँनिर हाल्नेछु। मैले यहाँ आफ्नो मोबाइल नम्बर हालिसकेँ यहाँनिर। अब यसलाई गेट कोडमा सेलेक्ट गर्छु। तल ग्रिन कलरको छ, त्यसमा ब्लू कलरको छ, त्यसमा सेलेक्ट गरेर त्यस पछाडि यो कोड आउनेछ। एउटा 6वटा कोड आउँछ, याद गर्नु होला। गुगलको तर्फबाट तपाईँको मोबाइलमा 6वटा कोड आउँछ। त्यही कोडलाई चाहिँ यहाँनिर हालेर सबमिट गर्नुपर्छ। यहाँ 349148 आयो। त्यस पछाडि मैले हालेर यहाँ सबमिट गरेँ। त्यस पछाडि तपाईँले देख्नु सक्नुहुनेछ मोबाइल नम्बर भेरिफाइड भइसक्यो। कङ्ग्रेचुलेसन योर फोन नम्बर हेज बिन भेरिफाइड भनेर लेखेको हुन्छ। त्यस पछाडि यो रेडी भइसक्यो। अब तपाईँहरूले 15 मिनटदेखिको माथिको भिडियोलाई पनि अपलोड गर्न सक्नुहुनेछ।
अनि यहाँनिर तपाईँले देख्नुहुन्छ च्यानलको किवर्डहरू यसरी मैले लगाएँ। अब यहाँ भिडियो बनिएर अब यो युट्युब च्यानल बनिएर रेडी भइसक्यो। यदि तपाईँहरूको केही क्वेसनहरू छ भने चाहिँ तल मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म त्यसको एन्सर जरुर दिनेछु। र यो आउनेवाला दिनमा यो च्यानलमा धेरै नै टेक भिडियोहरू आउने छ, धेरै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुनेछ। र यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि मेरो नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूलाई मोबाइलमा आउनेछ। तो बाबा साथीहरू, टेक केयर।